नमस्कार सम्पूर्ण साथीहरू, एकदमै धेरै स्वागत छ आजको यो पुनः लोकतन्त्र पार्टीले सुन्दरलाई एमसिसीको प्रेस विज्ञप्ति पत्रकार सम्मेलन लागेको छ। यहाँहरूको सम्पूर्णकै उपस्थितिको लागि धेरै धेरै आभारी छु, धन्यवाद ज्ञापन गर्न चाहन्छु। र आजको अब औपचारिक कार्यक्रम म सुरु गर्न चाहन्छु। सुरुमा आजको कार्यक्रम सशक्ति हामीले सुरुमा आसन ग्रहणको कार्यक्रम राखेका छौँ भने त्यसपछि स्थानीय हाम्रो जुन एमसिसीको स्थानीय राममणि नेपालज्यूको केही कुराहरू राख्नेछौँ। त्यस पछाडि हामी प्रेस विज्ञप्ति हामी पढेर सुनाउनेछौँ। त्यस पछाडि हाम्रो उन्नत लोकतन्त्र पार्टीका अध्यक्षबाट आगामी एमसिसी विरुद्धका सङ्घर्षका रणनीतिक कार्यक्रमहरूको बारेमा अध्यक्षज्यूबाट कुराकानी राख्नेछौँ। आजको कार्यक्रमहरू समग्रमा यति नै हुनेछ। र म सुरुमा आसन ग्रहणको क्रम सुरु गर्न चाहन्छु। विगत यहाँहरूलाई थाहा छँदैछ, विगत 10 वर्षदेखि स्वतन्त्र राष्ट्रिय अभियान नेपालले आफ्नो विभिन्न सङ्घर्षका कार्यक्रमहरू, राष्ट्रिय हितका मुद्दाहरूदेखि लिएर यस्ता विभिन्न किसिमका चाहिँ कुराहरूमा लडाइँ गर्दै आवाज उठाउँदै विभिन्न ठाउँमा चाहिँ विभिन्न बलात्कार विरुद्धका मुद्दाहरू देशभरिबाट निःशुल्क रूपमा हेर्दै त्यसको नेतृत्व हाम्रो स्वागत नेपालजीबाट चाहिँ जुन सुरु भएको थियो। आजको दिनमा एनटिपी उन्नत लोकतन्त्र पार्टी जो निर्वाचन आयोगमा हाम्रो सबै दर्ता प्रक्रिया पुरा पनि भइसकेको छ। अब चाँडै नै हामीले निर्वाचन आयोगबाट प्रमाणपत्र पनि पाउँदैछौँ। र यति भन्दै उन्नत लोकतन्त्र पार्टीका केन्द्रीय अध्यक्ष स्वागत नेपालजीलाई आफ्नो आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी उन्नत लोकतन्त्र पार्टीका महासचिव अनुशासन विभाग सदस्य तथा अधिवक्ता युवा दार्शनिक कृष्ण प्रसादज्यूलाई पनि आफ्नो आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यो एमसिसी विरुद्धको जुन कार्यक्रम हामीले गरिरहेछौँ र एमसिसी विरुद्धको 501 जनाको समिति प्रतीकात्मक एमसिसी सङ्घर्ष समिति जुन घोषणा गरेको छौँ र उन्नत लोकतन्त्र पार्टीको तर्फबाट त्यो समितिको तर्फबाट प्रतिनिधित्व गर्दै संयोजन गर्दै राममणि नेपालजीलाई पनि आफ्नो आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो अर्थ विभाग प्रमुख बोधनाथ नेपालीजीलाई पनि आफ्नो आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी हाम्रो स्वतन्त्र राष्ट्रिय अभियान उन्नत लोकतन्त्र पार्टी अभिभावक सङ्घका केन्द्रीय संयोजक अध्यक्ष रविकुमार राईज्यू, त्यसै गरी विद्यार्थी सङ्घका अध्यक्ष पिके थापाज्यू, त्यसै गरी केन्द्रीय सदस्य रुसा नेपाल, त्यसै गरी रामेल छाप जिल्ला संयोजक किरण सुनवार, त्यसै गरी विद्युत अन्त्य विभाग संयोजक इन्द्रकाली गोटे, त्यसै गरी काठमाडौँ जिल्ला सचिव प्रमोद पौडेल, त्यसै गरी केन्द्रीय सदस्य राजु राव र मिडिया सञ्चार विभाग प्रचार प्रसार विभाग सदस्य आरके ढुङ्गाना, त्यसै गरी सिन्धुपाल्चोक सदस्य विमल तामाङ र साथीहरूलाई आफ्नो स्थानमा यथा स्थानमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। हजुर, आज हामीले जुन यो एमसिसी विरुद्धको सङ्घर्षको कार्यक्रम गरिरहेछौँ र हामीले जुन समिति गठन गरेको छौँ 501 जनाको सङ्घर्ष समिति, र त्यसको बारेमा हामीले त्यहाँनिर भएका वास्तविक कुराहरू के छन् र स्थानीय रूपमा नै त्योबाट प्रत्यक्ष रूपमा चाहिँ पीडित हुनुभएका र त्यसको प्रतिनिधित्व गर्दै हाम्रो राममणि नेपालज्यूलाई आफ्नो कुराहरू राखिदिनुको लागि म अनुरोध गर्दछु। योभन्दा अगाडि एकदम क्षमा चाहन्छु। योभन्दा अगाडि हामीले स्वागत मन्तव्यको लागि सङ्गठन विभाग सदस्य आङ्गली माइलाज्यूलाई स्वागत मन्तव्य राखिदिनु हुँदै त्यस पछाडि म राममणिजीसँग जोडिन चाहन्छु। हजुर, एमसिसी चाहिँदैन, देश बेच्न पाइँदैन। स्वतन्त्र राष्ट्रिय अभियान नेपाल उन्नत लोकतन्त्र पार्टीले एमसिसीले अधिग्रहण गरेको जमिन एमसिसीले अधिग्रहण गरेको जमिन जनताको नेतृत्वमा नियन्त्रणमा लिएको छ। हामीले श्रावण 30 गते शनिबार नुवाकोटको बेलकोट गढी नगरपालिकामा एमसिसीले अधिग्रहण गरेको जमिन त्यहाँको स्थानीय जनताकै नेतृत्वमा हाम्रो सहभागितामा त्यसलाई हामीले त्यहाँ
एमसीसीले अधिग्रहण गरेको जग्गामा हामीले नेपालको झन्डा गाडेर त्यसलाई नियन्त्रणमा लिएको, त्यहाँका स्थानीयहरूको उपस्थितिमा नियन्त्रणमा लिएको हामीले कार्यक्रम सम्पन्न गरिसकेका छौँ। र आज यसै कार्यक्रमको विषयमा स्वतन्त्र राष्ट्रिय अभियान नेपाल उन्नत लोकतन्त्र पार्टीले विगत 1 वर्ष अगाडिदेखि नै एमसीसी विरुद्ध महाअभियान थालेको छ। वास्तवमा एमसीसी नेपालको हकमा किन लागू हुन हुँदैन, यो किन नेपालको लागि कालान्तरमा फाइदाजनक हुँदैन भन्ने विषयमा उन्नत लोकतन्त्र पार्टीले महाअभियान जो सुरु गरेको छ, अब कस्तो किसिमको कार्यक्रमहरू गर्नेछ भन्ने विषयमा आजको यस पत्रकार सम्मेलनका हाम्रो उन्नत लोकतन्त्र पार्टीका अध्यक्ष स्वागत नेपालज्यू लगायत सम्पूर्ण हाम्रो अभियान पार्टीका साथीहरू साथै सञ्चारकर्मी साथीहरू सबैलाई आजको यस पत्रकार सम्मेलनमा हार्दिक स्वागत गर्न चाहन्छु। हामीले एमसीसी विरुद्धको कार्यक्रम लगायत अन्य कार्यक्रमहरू जसरी गर्दै आएका छौँ, ती कार्यक्रमहरूमा पत्रकारको भेषमा विभिन्न सिआइडी सुराकीहरू पनि आउने गर्नुभएको थियो। म अहिले यहाँबाट के भन्न चाहन्छु भने जति पनि हामीलाई परबाट हेरिरहनु भएको छ, नजिक आएर हेरिरहनु भएको छ, विभिन्न भेषमा हाम्रो सुराकी गर्न खोजिरहनु भएको छ, म स्पष्ट रूपमा के भन्न चाहन्छु भने हामीले लुकाउनु पर्ने कुरा केही छैन। हामीले देशका लागि यो जीवन समर्पण गर्ने कसम खाएका छौँ। त्यसैले हामी बारम्बार आइरहेका छौँ, विभिन्न कार्यक्रम लिएर आइरहेका छौँ र अबको एमसीसी विरुद्धको सशक्त कार्यक्रम हामी कसरी अगाडि बढ्छौँ भन्ने विषयमा हामीले प्रेस विज्ञप्ति निकालेका छौँ। यसको अब कार्यक्रममा प्रेस विज्ञप्ति पनि सार्वजनिक हुनेछ र पुनः अन्त्यमा सबैलाई फेरि पनि आजको कार्यक्रममा स्वागत गर्दै मेरो भनाइ यही अन्त्य गर्न चाहन्छु। धन्यवाद। हजुर धन्यवाद नकुल किमञ्चनाज्यू। यस पछाडि अब हाम्रो एमसीसी विरुद्धको जुन सङ्घर्ष समिति बनेको छ 501 जनाको र उन्नत लोकतन्त्र पार्टीको तर्फबाट र त्यो समितिको तर्फबाट संयोजन गर्दै राममणि नेपालज्यूबाट केही कुराहरू राखिदिनको लागि म अनुरोध गर्छु। हाम्रो दुर्गा सरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस ठाउँमा आजको दिनमा मलाई यो उपस्थिति हुन्छु जस्तो मलाई लागेको थिएन। त्यो किनभने उहाँले मेरो परिचय दिइसक्नु भएको छ। म राममणि नेपाल भनेर आउनुहुन्छ भनेर उहाँले भन्नुभएको थियो। मेरो नाम प्लिज राममणि नेपाल नभनिदिनु होला, किनभने मेरो नाम एमसीसी पीडित भाइ भनेर भनिदिनु होला, किनभने म त्यसको एमसीसी पीडितको प्रत्यक्षका मैले भोगिरहेको छु। तपाईँहरूलाई लागिरहेको होला क्यामेरा बोकेर न्युजमा प्रधानमन्त्रीको, राष्ट्रपतिको र सांसदको, मन्त्रीको अभिव्यक्ति लिएर हिँड्नु भएको होला। त्यसको लागि पनि धेरै धेरै धन्यवाद। त्योभन्दा अगाडि हाम्रो एमसीसी जुन काम भइरहेको छ, नुवाकोट बेतुलगढी नगरपालिका वडा नम्बर 7 रातमाटे, महादेवधाम, नन्टर लगायत त्यसको ट्रान्समिटर लाइनहरूको लागि विभिन्न ठाउँमा नुवाकोटभरि द्रुत गतिमा काम भइरहेको छ। त्यहाँ जानु भएन, त्यसको लागि हजुरहरूसित म दुःख व्यक्त गर्न चाहन्छु। दुःख व्यक्त यो रूपमा हजुरहरू सञ्चार माध्यम हुनुहुन्थ्यो, नुवाकोटमा पनि निकै सञ्चार माध्यम थिए। संसदबाट पारित भएर मात्रै एमसीसी काम लागू हुनुपर्ने ठाउँमा एकपल्ट विलम्ब नमान्नुपर्छ। हामीले अग्रज बनाएर पठाएका, हामीले भोट गरेर पठाएका नेताहरूले गद्दारको कारणले गर्दा संसदबाट पारित नभई आजको यो दिनमा भित्रभित्र सेटिङमा आएर एमसीए को नाममा अगाडि बढ्यो भनेर हाम्रा त्यहाँका जनताहरूलाई, मेरा बुढाबुढीहरूलाई लोलाइ फकाइ गरेर जग्गा अधिग्रहण गरिएको रहेछ। मलाई पनि थाहा थिएन। म पनि पढ्ने सिलसिलामा घरको व्यापारिक कारणले यहाँ व्यापार बिजनेस र पढाइको सिलसिला अगाडि बढाउँदै थिएँ। यतिसम्म सेटिङ गरिएको रहेछ कि काठमाडौँबाट मान्छे पठाएर कसरी हुन्छ त्यहाँका युवालाई भुट्न सक्ने, युवा भुटेर वृद्धहरूलाई भुटेर युवा युवतीलाई देश विलायत गराउने अनि त्यहाँ भएका वृद्धहरूलाई वृद्ध भत्ता बढाइदिन्छु भन्दै, रोजगारी लगाइदिन्छु भन्दै, त्यहाँका युवालाई रोजगारी लगाइदिन्छु भन्दै जग्गा अधिग्रहण गरिएको हो। यति कुरा यो पनि छुट्याउन चाहन्छु कि म एमसीसी पीडित भाइ भनेर मलाई बोलाइयो होला, किनभने त्यहाँ
तपाईँको प्रत्यक्ष असर मैले भोगिरहेको छु, तपाईँहरूले भोगिरहनु भएको छैन, क्यामेरामा त लिएर अगाडि आइरहनु भएको छ, तपाईँलाई त्यो फिल्ममा त्यति थाहा नहुन सक्छ। एमसिसीले यसो गर्छ अरे उसो गर्छ अरे भन्ने कुरा छोडिदियो। नेपालमा के गर्छ भविष्य कसैले देखेको छैन। यदि भविष्य देख्ने सबैले जान्दैन यदि हो भने ज्योतिष पनि बाटोमा बसेर बस्दैन होला। त्यो वर्तमानमा त गएको छ, भोलि के हुन्छ भनेको अलिकति आँकडी मात्र लगाउन सकिन्छ। एमसिसी भनेको हुने दिनको चिन्हबाद भने जस्तै एमसिसीले विभिन्न मुलुकहरूमा नराम्रो नैतिक असर नराम्रो काम गरेको कारणले गर्दाखेरि उहाँको पनि एमसिसी जो भएको छैन संसदबाट पारित नभइकन भित्र सेटिङमा काम गरेर हामीहरूको जग्गा असुल गरेर हामीहरूलाई धम्क्याएर जोडिन थालिसकेको छ। यो अर्थमा म आज 500 जना नुवाकोटको एमसिसी विरुद्धको सङ्घर्षको समितिको सभापतिको अध्यक्षको तर्फबाट यो भन्न चाहन्छु कि यत्रो पत्रकार माझहरू पत्रकार हुनुहुन्थ्यो तर उहाँलाई पनि थाहा थिएन संसदबाट। मैले त्यहाँ बल्ल थाहा पाएर मलाई मारि धम्की आए, मलाई कुटी भनेर धम्की पनि आए, यो यसको बारेमा यो न्युज तल प्रयास गरिदिन्छस् गरिस् भने भन्ने कुरा आयो। त्यसपछि तँलाई 4 लाख 5 लाख दिन्छु भन्ने पनि आयो, मासिक तलबमा एमसिसीको तँलाई यहाँ हामीले राम्रो पोस्ट दिन्छौँ भन्ने कुराहरू पनि आयो। कहाँबाट आएन त्यही एउटा एउटा भौतारिकै हिँडिरहँदाखेरि एउटा केही कोही भेटिन्छ भने जस्तै स्वतन्त्र राष्ट्रिय अभियान नेपालका सभापति अध्यक्ष हाम्रो यादव सरसित मैले भेटघाट गरेपछि फोनको कुरा भएपछि हामी त्यसपछि त्यहाँ गएका थियौँ, नुवाकोटमा गएका थियौँ र दोस्रो पल्ट अस्ति पनि हामी गएका थियौँ। त्यतिखेर पनि हाम्रो बाटोमा रोक्ने प्रयासहरू नभएका होइन, हामी लुकी गएका थियौँ, रूप भेष भूषा नाम बदलेर गएका थियौँ। म एमसिसी पीडित भएको तर्फबाट के भन्न चाहन्छु भने ल भोलि कुनै दिन एमसिसी पासै होला तर हामीले के गर्न सक्यो भने नुवाकोटमा बसेर त्यो पनि सोच्नु होला। तर यति कुरा प्रश्न गर्न चाहन्छु कि नुवाकोट बेलपुरगढी नगरपालिका वडा नम्बर 7 का जनता एमसिसी पास भयो भने सबैजना सङ्घर्ष गर्न भने हामी मर्नेछौँ। त्यो मरेको ठाउँमा मान्छेहरू हामी हुनेछौँ र हाम्रो लास आज राख्न जलाइने छैन। त्यो 398 पनि जग्गामा हाम्रो जहाज जलाइनेछ र हाम्रो चियानहरू त्यहाँ राखिनेछ। त्यसमा एमसिसी पास हुन दिँदैनौँ तर हामी चियान भन्छौँ। हामी चियान भन्नुको कारण भनेको मेरो आमा बलात्कार भएको, मेरो चेलीबेटी बलात्कार भएको र पुरुष पनि बलात्कार भएको र हिंसामा परेको हामी हेर्न चाहँदैनौँ। हामी बलात्कार हुन तयार छौँ तर मर्न तयार छौँ। हामी मर्न युएससित तयार छौँ, हामी बाहिर शक्तिसित मर्न तयार छैनौँ, हामी अमेरिकन छिरासित मर्न तयार छैनौँ, हामी इन्डियन आर्मी छिरासित मर्न तयार छैनौँ। मर्न पर्छ भने हामीलाई तलब दिएर हामीलाई पालेर हामीले तालिम दिएर राखेका सरकारी कर्मचारी अथवा सेनाहरूबाट मर्न तयार छौँ तर अमेरिकन सेनाबाट मर्न तयार छैनौँ। यति हुँदाहुँदै पनि हामीले यो भन्दा पनि नुवाकोटमा जुन यो काम भइरहेको छ यसको लागि हामीले के गर्नुपर्छ, हामी हडताल गर्न तयार छौँ। हिजो मात्रै हामी जाँदाखेरि एकजना उहाँले बोल्दै भन्नुभएको थियो, मलाई धम्क्याइने बाबा भनेर भन्नुभएको थियो, जहाँ उहाँ मेरो काका हुनुहुन्थ्यो। आजको दिनमा धम्क्याइन्छ भने भोलि के होला भन्ने कुराको आकलन गर्न सकिँदैन। पैसाले सबै किन्न पाइँदैन, पैसाले किन्न भयो सबै किन्न पाइँदैन भयो। बिलगेट्सले पनि सुगा किन्न चाहन्थे होला तर उनी पनि स्वर्गको लागि दौडिरहेका छन्। आजको यस घडीमा म यहाँ उपस्थित भइराख्दा नुवाकोटको बेलपुरगढी नगरपालिका वडा नम्बर 9 को यो एमसिसी विरुद्ध सङ्घर्ष समितिको सभापतिबाट म के भन्न चाहन्छु भने हामीले हाम्रो बुवामम्मीलाई के गर्छौँ भनेर सोचेका थियौँ, कसरी देश बनाउँछौँ भनेर सोचेका थियौँ। बुवामम्मीले यो ठाउँमा यही जग्गामा आज घर बनाउँछौँ भनेर हामीले सोचेका थियौँ। देशमा पनि गयौँ, त्यहाँका दाजुभाइ दिदीबहिनीहरू यही चुवा नेताहरूको कारणले गर्दा विदेश खाडी हुन बजाउन बाध्य भयौँ। त्यहाँ पैसा बनायौँ, घर बनायौँ तर त्यो घर छोड्न आज बाध्य भएको छ। योभन्दा ठुलो पीडादायी कुरा के हुन सक्छ? 50 डिग्री हाम्रो सेल्सियसमा छोरा विदेशमा छ, बाबुआमालाई लोले ठोका गरेर वृद्ध भत्ता दिन्छु भन्ने, तपाईँलाई यसको 10 गुणा पनि जमिन दिन्छु भन्ने, तपाईँको छोरा विदेशमा छ, बोलाउनुहोस् तपाईँको छोरालाई भोलि यहाँ महिनाको 30,000 भन्दा स्यालेरी बढी हुन्छ। किन पठाउनुहुन्छ विदेशमा मेरो जग्गा लोला ठोकायो भने? चेलीबेटीलाई रोजगारी लगाइदिन्छु भनेर लोला ठोकाइ गरेर जग्गा अधिग्रहण गरिएको छ। आजको दिनमा धम्की नआएका पनि हेरेन मलाई। म एकजना व्यक्तिले
सशक्त रूपमा आवाज उठाइराख्दा मलाई मार्ने धम्की काट्ने धम्कीदेखि रोजगारी दिन्छु भन्नेसम्म धम्की आएका छन्। तर म मर्न तयार छु। तर म एक मुठी रगत, एक मुठी साथ र एक थोपा रगत चाउँदैन। म चुप लाएर बस्नेवालामा छैन र चुप लाएर बस्न दिनेवालामा पनि छैन। आज यस ठाउँमा उपस्थित भइराख्दा यो पनि गर्व गर्न चाहन्छु कि मैले पनि र मलाई पनि कोट प्यान्ट लगाउने इच्छा नभएको होइन। लगाउन पनि सक्थेँ, म लगाइराखेको पनि थिएँ। तर अब म कोट प्यान्ट लगाउन चाहदिनँ किनभने मलाई पनि रहर थियो तपाईँहरू जस्तो स्वतन्त्र भएर हिँड्ने। तर म स्वतन्त्र छैन। म यो अर्थमा स्वतन्त्र छैन कि मेरो आमाले भोलि के हुन्छ भन्ने कुरामा म स्वतन्त्र छैन। मेरो दिदीबहिनीलाई के हुन्छ भन्ने कुरा स्वतन्त्र छैन। मैले कति केसमा पढ्दै आज बेचरसम्मको रनिङ गरेको स्कुलमा एमसिसी बिटाएर बस्दैछ, एमसिसी सेनाएर बस्दैछ। ती शिक्षक ती शिक्षिकाहरूलाई के हुन्छ कुरा मलाई पनि थाहा छैन। त्यसो अर्थमा म आज स्वतन्त्र छैन। त्यसो अर्थमा म आज खुसी छैन। आज मेरो गाउँमा एमसिसीको काम भनेर कामहरू भइरहेको छ। उहाँहरू अझै पनि हाँड्दै हुनुहुन्छ। स्थानीय स्तरका छोटी नेताहरू भन्न चाहन्छु म उहाँलाई। छोटी नेताहरूले अझै पनि हाँड्दै हुनुहुन्छ। एमसिसीको काम भएको छैन। एमसिए हो यो हाइड्रोपावरको काम भइरहेको छ नेपाल सरकारको तर्फबाट भनेर ढाँटिरहनु भएको छ। यी देशद्रोहीहरू यी गद्दारहरूले गर्दाखेरि आज हामीले दुःख भोगिरहेका छौँ। भोलिको दिनहरूमा बरु मर्छौँ तर एमसिसी पास हुन हामी दिँदैनौँ कुनै पनि हालतमा। सिंहदरबार गाउँमा मात्रै गाउँमा सिंहदरबार त पठाएछ तर काठमाडौँमा रहेको सिंहदरबार भनेको अमेरिका र इन्डियाको सिंहदरबार बनेर बसेका छन्। र गाउँमा बसेका सिंहदरबारहरूका छोटे नेताहरू छोटे राजाहरू हाम्रा गाउँमा चाहिँ हामी माथि शोषण गरिरहेका छौँ। त्यस कारणले हामी सहनेवालामा छैनौँ। के गर्नुपर्छ तर गरी चाहिँ एमसिसी चाहिँ पास हुन अब दिइँदैन तर मरिन्छ। भोलि एमसिसीमा पास भइरहेको छ भने पनि हाम्रो चिया चाहिँ त्यहाँ गाड्नु पर्नेछ। तपाईँले पनि ध्यान दिनु होला र गाडिदिनु पनि होला। उहाँको फुलगढी नगरपालिका वडा नम्बर 7 लगाएको वडाका मान्छेहरू पनि चौवालिस समितिमा हुनुभएको छ र लागिरहनु भएको छ। हामीलाई हेल्प गरिरहनु भएको छ। आन्दोलनमा भन्दै जाने उहाँहरू मर्नु भयो भने हाम्रो त हिन्दू संस्कार अनुसार मर्नुमा हाम्रो दाह संस्कार गरिँदैन। त्यही एमसिसीको 398 रुपियाँमा दाह संस्कार हाम्रो गरिन्छ र चिहान बनाइन्छ। र त्यो चिहानमा एमसिसी पास हुन तपाईँले नदिनु होला। सकेसम्म एमसिसी नै पास हुन नदिनु। मैले मर्छौँ तर एमसिसी पास हुन दिँदैनौँ। यदि नेपाल सरकारले सेना हात हतियार अभियान सेना नेपाली सेना जसरी पठाइयो भने नेपाल सरकारले पनि हामीलाई औषधि दिएको छ गर भनेर उहाँको पैसा दिइसकेको छ। त्यो उहाँको पैसा हामी पनि स्थानीय हात हतियार बनायो तर मर्न तयार छौँ। चाइनाबाट हुन्छ कि इन्डियाबाट हुन्छ कि राइफल ल्याएर विप्लवसित हुन्छ कि कहाँबाट खरिद गरेर ल्याएर त्यो पैसाले हामी हात हतियार किनेर त्यहाँ प्रतिकार गर्नु चाहिँ तयार छौँ। हामी पनि डराउँदैनौँ। विप्लव जस्तै हामी पनि भन्न सक्छौँ तर यो पनि हो कि हामी शान्तिप्रिय युद्धमा छौँ। हामी शान्तिप्रिय युद्धमा छौँ। पृथ्वीनारायण शाहले एकीकरण गरेको जिल्ला हो त्यो। उत्तिकै हामी मर्नेवाला र छोड्नेवाला पनि छैनौँ। मर्नु भयो पनि यो अर्थमा कि पृथ्वीनारायण शाह जस्तो शहीद भएर मरेवाला छौँ। नुवाकोटमा यदि हामीलाई काम गर्दा गर्दा पुगेन भने काठमाडौँको माथि गएर मण्डलादेखि सिंहदरबारसम्म आक्रमण हुन सक्छ। यति कुरा पनि विचार पुर्याइदिनु होला यस टेलिभिजनबाट हेरिरहनु भएका नेताहरूले। आज मैमाथि दुर्व्यवहार मैमाथि अत्याचार भइरहेको छ भने भोलिको दिनमा हाम्रो आमा चेली बेटी सबै बलात्कार हुने कोसिस हुनेछ र भइरहेको पनि छ बाहिर मुलुकहरूमा। हस् यति भन्दै मेरो 2-4 शब्दहरू यही टुकाउन चाहन्छु। हस्त धन्यवाद। जुन सदस्य छ त्यसको प्रतिनिधित्व एमसिसीको बारेमा के कुरा र मैले त्यसमा अलिकति थोरै स्पष्ट पार्न चाहन्छु। अध्यक्षज्यूलाई सँगसँगै अब हाम्रो फर्मेटको कार्यक्रममा प्रेस विज्ञप्तिको वाचनको कार्यक्रम छ। त्यसको लागि मैले लोकतन्त्र पार्टीका महासचिव
स्वतन्त्र राष्ट्रिय अभियान नेपाल राष्ट्रिय संयोजन समिति बागबजार काठमाडौँ र यहाँ अहिले हामी अनामनगर प्रेस विज्ञप्ति अधिग्रहणको नाममा एमसीसीले कब्जा गरेको जमिन जनताको नियन्त्रणमा लिइएपछि एमसीसीले जारी गरेको विज्ञप्तिबारे वास्तविकता यो उहाँहरूले बाँडिदिनु पर्यो आए नुवाकोटको बेलकोटगढी नगरपालिका वडा नम्बर 7 रातमाटे लगायत ननटार महादेव घाटमा एमसीसीका लागि अधिग्रहण गरिएको 398 रोपनी जग्गामा उन्नत लोकतन्त्र पार्टी एडीपी र स्वतन्त्र राष्ट्रिय अभियान नेपालद्वारा 2078 साउन 30 गते शनिबार दिनभर प्रदर्शन पश्चात राष्ट्रिय झण्डा गाडेर जनताले उक्त जग्गा नियन्त्रणमा लिएका छन्। उक्त स्थानमा हालसम्म 3 पटकको स्थलगत भ्रमण र अध्ययन गरी स्थानीय जमिन अधिग्रहणमा परेका परिवारहरूसँग बुझिएको पीडाबाट उनीहरूले विभिन्न डर, धाक, धम्की र प्रलोभन समेतबाट एमसीसीको परियोजनाका लागि उक्त जग्गा अधिग्रहण गरिएको तथ्यलाई लुकाएर स्थानीयबाट कानुनी प्रक्रिया पुर्याएको देखाई जालजेलबाट हडपिएको पाइएको छ। त्यसरी जमिन गुमाउनु परेमा परिवारले आफूहरू देशघाती र एमसीसीको विरुद्ध रहेको र झुक्यानमा पारी जमिन हडपिएकोले रुँदै रुँदै सो जमिन आफूहरूले छोड्न नसक्ने सार्वजनिक रूपमा बताउनु भएको हामीसँग अडियो भिडियोहरू प्रमाणका रूपमा रहेको सञ्चार माध्यमहरू मार्फत सार्वजनिक पनि भइसकेको छ। सो स्थानमा एमसीसी प्रतिकारका लागि र एमसीसी सम्बन्धी कुनै पनि संरचना निर्माण गरी कार्य नगर्न सुरुदेखि नै कार्य गर्न नदिन तथा गरेमा तत्काल भौतिक रूपमै प्रत्यक्ष प्रतिकार गरी असफल बनाउन 501 सदस्यीय एमसीसी प्रतिकार समिति गठन गरिएको छ। सो समितिले प्रत्यक्ष रूपमा प्रतिकार गरी एमसीसीलाई असफल गराउन सो क्षेत्रमा प्रवेश गर्न दिने छैन। जबरजस्ती गरेमा सोबाट उत्पन्न हुने सबै प्रकारका क्षतिको जिम्मेवारी जबरजस्ती गर्ने पक्षले नै लिनुपर्ने चेतावनी समेत दिन चाहन्छौँ। यसैबीच उन्नत लोकतन्त्र पार्टी र स्वतन्त्र राष्ट्रिय अभियानद्वारा राष्ट्रिय झण्डा गाडेर जनता आफैले नियन्त्रणमा लिए पश्चात एमसीसीको कार्यान्वयनका लागि गठित एमसीए नेपालले हिजो एक विज्ञप्ति जारी गरी अझ भ्रम सृजना गर्न खोजेको छ। सो प्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। उसले उक्त जमिन अधिग्रहणसँग एमसीसीको कुनै सम्बन्ध नभएको भनेको छ। तर एमसीसी सम्झौताको दफा 3.2 को खमा एमसीसी लागू गर्न एउटा गठन आदेशद्वारा समिति गठन गर्ने भन्ने उल्लेख छ। सोही व्यवस्था अनुसार एमसीसीलाई नेपालको कानुन मानेर संसदलाई छलेर मिलेनियम च्यालेन्ज एकाउन्ट एमसीए गठन गरेको हो भन्ने सोही दस्तावेजबाट पुष्टि हुन्छ। एमसीसी कार्यान्वयन गर्न सरकार र संसदसँग समेत सम्बन्धहरू राखी एमसीएलाई प्रयोग गरेर इन्डो अमेरिकन रणनीति लागू गर्ने एमसीसीको सम्बन्ध छैन भन्नु अर्को भ्रम हो। एमसीएले कानुन बमोजिम अधिग्रहण गरेको भनिएको अनुचित प्रभावबाट कब्जा गरेको उक्त जमिन लगायत देशभरका सबै जमिनमा एमसीसी सम्बन्ध कुनै पनि संरचना निर्माण गर्न र कसैलाई प्रवेश गर्न पूर्ण रूपमा दिइने छैन। हामी नेपाल आमाका लागि आफ्नो ज्यान दिन पनि तयार छौँ। एमसीसी लागू भएपछि अधिग्रहण गरिएका क्षेत्रका गाउँहरूका चेलीबेटीहरू एमसीसी सम्बन्ध कुनै पनि विदेशी समेतले बलात्कार गरे पनि अथवा त्यहाँका नागरिक, कर्मचारी, प्रहरी, सैनिक, पत्रकार, वकिल, न्यायाधीश, राष्ट्रपति, प्रधानमन्त्रीको समेत हत्या नै गरे पनि नेपालमा मुद्दा नचल्ने व्यवस्था सहितको एमसीसी लागू गर्न उनी राजपत्रमा नै सूचना प्रकाशित गरेर गठन गरिएको एमसीए नेपालले एमसीसीको खास कार्यान्वयन गर्ने देशघाती विदेशी एजेन्ट हो। हामीले भन्दै आएको उसले अधिग्रहणका नाममा नेपालको जमिन कब्जा गरेको तथ्य उसले
जारी गरेको विज्ञप्तिले पनि पुष्टि गरेकै छ। हामीले उसले कब्जा गरेको जमिन जनताको नियन्त्रणमा मात्र लिएका छौँ। हामीले एमसीसी कार्यान्वयनका लागि देशभर अधिग्रहण गरिएका सबै स्थानमा भौतिक रूपमै विफल बनाउन आफ्नो ज्यानको बलिदानी दिएर पनि जनताको नियन्त्रणमा लिनेछौँ र एमसीसी विफल बनाउनेछौँ। त्यसैले नेपाली सेना, प्रहरी, सशस्त्र प्रहरी बल, सम्पूर्ण पार्टीहरू, नागरिक समाज, सञ्चार माध्यम समेतलाई यस आन्दोलन र प्रतिकारमा एकताबद्ध हुन हामी गम्भीरतापूर्वक अनुरोध गर्दछौँ। यो अनुरोध गरिरहनु पर्ने विषय होइन, कर्तव्य निर्वाह गर्नु पर्ने विषय हो। कर्तव्य निर्वाह गर्नेहरूका हकमा परिणाम पनि राम्रो नहुने हुँदा कर्तव्य निर्वाह नगर्नेहरूका हकमा परिणाम पनि राम्रो नहुने शिक्षा हाम्रा धर्मशास्त्रहरूले दिएका छन्। त्यसैले पुनः सबैमा एकताबद्ध हुन आग्रह गर्दै एमसीसीलाई विफल बनाउन आह्वान गर्दछौँ। एमसीसीलाई विफल बनाउन आह्वान गर्दछौँ भन्दै हामीले अध्यक्ष स्वागत नेपालबाट दस्तखत गरेको विज्ञप्ति हामीले यहाँलाई पाठ गरेर सुनाए। धन्यवाद। यसै गरी अब हाम्रो कार्यक्रमको अन्तिम चरणको एमसीसी प्रतिकारको कार्यक्रमहरू, जुन एमसीसी प्रतिकार विरुद्धको आगामी हामीले गर्ने रणनीतिक कार्यक्रमहरूको बारेमा उन्नत लोकतन्त्र पार्टी अध्यक्ष स्वागत नेपालजीबाट कुराहरू आउँछ। यहाँले म आग्रह गर्न चाहन्छु स्वागत नेपालजी। धन्यवाद दुर्गाजी, सबै साथीहरू। नेपालीजी, अभिभावक संगठनका अध्यक्ष नवीन मैनाली, विविध अङ्कीय अभियानका अध्यक्ष सरसँगै इन्द्र कालीजी, साथीहरू सबैलाई मेरो धन्यवाद। र प्रतिकार समिति जो एमसीसीले एमसीएको नामबाट जमिन अधिग्रहण गर्यो, त्यहाँको स्थानीय हाम्रो साथीहरूले प्रतिकार समिति गठन गर्नुभएको छ, जो 501 सदस्यीय समिति छ। र हामीले शनिबार दिनभर त्यहाँ प्रदर्शन समेत गरेर त्यो जमिन जनताको नियन्त्रणमा लिएका छौँ। त्यहाँ झन्डा गाडेर त्यो नेपाल भूमि सोझै एमसीसीको हुने गरिकन जसरी अधिग्रहण गरिएको छ त्यसको विरुद्धमा त्यहाँ अब हामी अरू रणनीति के गर्छौँ अहिले बताउनेछौँ। त्यहाँ गठित प्रतिकार समितिको अध्यक्ष हाम्रो रामबहादुर नेपालज्यू, उहाँले स्थानीय समितिको अध्यक्ष यादवजीसँग कुराकानी गरेको, त्यसपछि अगाडि बढेको बताउनु भयो। अनि कृष्ण साईज्यूले एउटा स्पष्ट रूपमा यो किन एमसीएको नामबाट एमसीसीले नै अनुचित प्रभावमा पारेर जमिन अधिग्रहण गरेको भनेर कब्जामा लिएको हो, त्यो स्पष्ट गर्नुभयो। साथीहरू, हिजो हामीले जो प्रदर्शन गर्यौँ दिनभरि शनिबारका दिन पश्चात हिजोको मितिमा एमसीए नेपालले एउटा विज्ञप्ति जारी गर्यो, सफेद झुट, जसले यो एमसीसी को कन्ट्र्याक्ट पढ्न जान्दैन। यो एमसीए कहाँनेरि गठन गर्ने भनेर लेखिएको छ एमसी। म पढ्न आग्रह गर्छु, अमेरिकी इन्डो पेसिफिक रणनीति अन्तर्गतको एमसीसी को नेपाली एजेन्ट, मैले भनेको नि यही डकुमेन्टले भनेको छ, नेपाली एजेन्ट एमसीए गठन कसरी हुन्छ भन्ने कुरो लेखेको छ। उसले भन्यो विज्ञप्ति जारी गरेर, हामीले त्यहाँ जनताको नियन्त्रणमा जग्गा लिइसकेपछि हजारौं साथीहरूको जसको अधिग्रहणका नाममा जग्गा कब्जा गर्यो अमेरिकी संस्था एमसीसीले एमसीए को नाममा, अधिग्रहण गरिएका व्यक्तिहरू त्यही जमिनमा उभिएर आफै नै झन्डा गाडेर अब हामी हाम्रो नियन्त्रणमा राख्छौँ, एमसीसीलाई एमसीए का नाममा प्रयोग गर्न दिन्नौँ। कुनै पनि संरचना यहाँ सुरु भयो भने कि हाम्रो लास ढल्छ कि संरचना निर्माण गर्न आउनेहरू ढल्छन्।
यसै त्यो 501 सदस्य प्रतिकार समिति गठन भएको छैन घोषणा गर्नुभयो उहाँले। अघि स्वागत मन्तव्यको क्रममा नकुलजीले जर्नलिस्ट साथीहरूको लागि भन्दै हुनुहुन्थ्यो, हामी पनि क्षमा चाहन्छौँ कि हामीले सबै साथीहरूलाई त्यहाँ उपस्थित गराउन सकेनौँ। अबका कार्यक्रमहरूमा गर्दैछौँ, त्यसमा केही सुरक्षा खतराका पनि पक्षहरू थिए, जस कारणले हामीले साथीहरूलाई चाहिँ प्रवेश नगरिकन जान पर्ने भयो। त्यहीँका साथीहरूको हजारौँ सङ्ख्यामा चाहिँ उपस्थितिमा हामीले काम गऱ्यौँ। त्यहाँ एलसिएफ को मान्छेहरू हुनुहुन्थ्यो, जो एलसिएफ भनेको एमसिसी अन्तर्गत गठन भएको एजेन्ट संस्था जसले कार्यान्वयनको काम गर्छ, त्यसलाई सोझै रिपोर्टिङ गर्ने, त्यहाँ भइरहेका गतिविधि अरू अडियो भिजुअल लगायत एलसिएफका साथीहरू पनि थिए। उहाँले खिचेर तत्कालै पठाउनु पनि भयो डेटाबाट, त्यो अमेरिकी दूतावास पनि पुग्यो, त्यो तपाईँको चाहिँ सोझै अमेरिका पनि पुग्यो, एमसिसीको चाहिँ अमेरिका स्थित कर्पोरेसनको कार्यालयमा पनि पुग्यो, त्यहाँबाट यहाँ ध्यान आकर्षण भयो। हामी यहाँबाट त्यहाँसम्म पुगुन्जेल यत्रो बसमा गएर पुरै काठमाडौँदेखि बसका बस गएर अनि गरेको प्रदर्शनमा प्रशासन प्रहरीले के हेऱ्यो, किन नियन्त्रणमा लिन सकेन भनेर त्यहाँको स्थानीय प्रहरीलाई माथिबाट केन्द्र सरकारले चाहिँ अहिले एक्सन लिने भएको लिन लागेको पनि हामीलाई जानकारी त्यहाँका प्रहरी साथीहरू जो एमसिसीको विरुद्धमा हुनुहुन्छ उहाँहरूले जानकारी गराउनु भएको छ। र एमसिसीले यो प्राप्त गर्ने बित्तिकै अनि हिजो विज्ञप्ति जारी गर्यो। यो पहिलो कार्यक्रम मात्रै थिएन जो स्वतन्त्र राष्ट्र अभियानले उन्नत लोकतन्त्र पार्टीले सृजनात्मक रूपमा बौद्धिक विद्रोहका साथ अर्थपूर्ण हिसाबले गरेका विरोध प्रदर्शनहरूबाट अमेरिकी सत्ता, नेपालको सत्ता, इन्डो अमेरिकन प्याक्ट तर्सिएको छ, डराएको छ। र त्यसैले उसले विज्ञप्ति जारी गर्यो, हामीले गरेको बौद्धिक विद्रोहपूर्ण एमसिसी विरुद्धको सङ्घर्षको कार्यक्रमको सोझो प्रभाव देखिएको छ। र यस पूर्व पनि हामीले अमेरिकीहरूलाई सोझै नेपाल स्थित अमेरिकी दूतावास भित्र प्रवेश गरेर त्यहाँ हाम्रो कृष्ण प्रसाईज्यू, म यहाँ भएका हामी सबै साथीहरू थियौँ। हामीले उनीहरूलाई बुझायौँ कि किन तिम्रो एमसिसी खराब छ र नेपालमा किन घातक छ। हामीसँग तर्क गर्नुहोस्, कुरा गर्नुहोस्, हामीले कन्भिन्स गर्यौँ। हामी यसो जवाफ दिन सक्दैनौँ, हामी राष्ट्रपति समक्ष पुर्याउँछौँ उनीहरूले भने। यहाँहरू सबैले त्यति बेला कभरेज गर्नुभएको थियो। त्यसपछिको यो कार्यक्रम जुन थियो यसको अर्को प्रभाव देखियो कि उनीहरूले विज्ञप्ति जारी गरेर यो एमसिसीले होइन एमसिएले अधिग्रहण गरेको हो, कानुन बमोजिम अधिग्रहण गरेको हो भनेर उसले भन्यो। म यहाँ प्रस्तुत गर्न चाहन्छु एउटा तथ्य जो एमसिए कसरी उद्भव हुन्छ, यसको सिर्जना कसरी हुन्छ, एमसिए भनेकै एमसिसी किन हो, म आग्रह गर्न चाहन्छु। आर्टिकल 3 भन्ने छ एमसिसी को, यसको दफा 3 यो इम्प्लिमेन्टेसनसँग सम्बन्धित छ। यसको 3.2 दफा छ। यसले चाहिँ गभर्नमेन्ट रिस्पोन्सिबिलिटिज भनेर लेखेको छ। यसले भन्छ द गभर्नमेन्ट ह्याज प्रिन्सिपल रिस्पोन्सिबिलिटी अफ भन्दै भन्दै आउँछ। म बीमा पढ्नुपर्ने, एमा प्रवेश गरेकोले बीमा चाहन्छु। कसरी एमसिसीले एमसिए जन्माउँछ भन्ने कुरा लेखिएको चाहिँ with the prior written consent of the MCC, the government will designate an entity to be established through a formation order issued by the Council of Ministers of Nepal as the accountable entity to implement the program and exercise and perform the government's rights and the negotiation obligations or overseas manage and everything. भन्छ यसले। यो भनेको के हो भने नेपाल अमेरिकी कानुनको कुनै पनि अमेरिकामा रहेको कानुनको चाहिँ यस्ता समितिहरू गठन गर्दाखेरि त्यो गठन आदेश भन्ने शब्द जुन छ त्यो गठन आदेश अमेरिकीहरूको कानुनमा चाहिँ देखिँदैन यही शब्द प्रयोग गरेको। फर्मेसन भन्ने शब्दलाई उनीहरूले प्रयोग गरेको, फर्मेसन इस्यु भन्ने शब्द अमेरिकी कानुनमा प्रयोग भएको देखिँदैन, यो नेपालीहरूले लेखेको। अनि नेपाली तपाईको ढाँचामा यसको चाहिँ अमेरिकीहरूले ट्रान्सलेसन गरेका छन्, जो मिलेको छैन उनीहरूले गर्दै आएको एक्सरसाइज हामीले गरेको अध्ययन अनुसार। म यसलाई चाहिँ स्पष्ट गर्न चाहन्छु। यो अघि मैले 3 खको जुन भने सरकारले एमसिसी को लिखित रूपमा पूर्व स्वीकृति लिई परियोजना तथा परियोजनाका क्रियाकलापहरूको कार्यान्वयनको व्यवस्था गर्ने, स्रोतको परिचालन, विनियोजन इत्यादि भनेर मैले अघि सर भनेको थिएँ। कमा धेरै छन्। गर्न
गठन आदेशद्वारा एउटा निकाय स्थापना गर्नेछ। सो निकायलाई यसमा एमसीसी नेपाल एमसीए नेपाल भनी सम्बोधन गरिनेछ। यो एमसीए नेपाल कसरी जन्मिन्छ भन्ने कुरो चाहिँ धारा 3 को हले भन्यो। यदि बुझ्न सकिँदैन, जानिँदैन, बुझ्न नजान्ने, क्षमता नराख्ने, अध्ययन नगर्नेहरूका लागि भ्रममा पार्नलाई एमसीए नेपालले हिजो चाहिँ यो एमसीसीले अधिग्रहण गरेको होइन, यो एमसीएले गरेको हो भनेर भन्यो। अहिले यसैले अब के गर्न खोज्यो भने नेपालको संसदमा कुनै पनि प्रस्ताव नल्याई, नेपालको सरकारले कति पनि चासो नराखे पनि सोझै एमसीसी कार्यान्वयन गर्नका लागि एमसीए सँग मात्रै सम्पर्कमा रहेर एमसीसीले काम गर्ने यो षड्यन्त्रपूर्वक यसरी आएको हो। त्यसैले अहिले जे जति भएको छ एमसीए भने पनि एमसीसीले अधिग्रहणको नाममा कब्जा गरेको। प्रतिकार समितिको अध्यक्ष हाम्रो रामणजीले के बताउनु, हामी त्यहाँ पुग्दाखेरि धेरै त्यहाँका स्थानीय बासिन्दाहरू आएर रुँदै बताउनु भयो कसरी उहाँलाई धम्की दिएर त्यहाँ अधिग्रहण गर्नका लागि छाप लगाउन लगाइयो, कसरी उहाँहरूलाई युवाहरूलाई चाहिँ अर्कै ठाउँमा पुर्याएर वृद्धहरूलाई मात्रै अधिग्रहण गर्न सहमति जनाउने कागजमा हस्ताक्षर गर्न लगाइयो। यो सबै हामीले सार्वजनिक गरिसकेका छौँ, यहाँले पनि हेरिसक्नु भएको छ। हाम्रै कार्यक्रममा आएर रुँदै बोल्नु भएको दृश्यहरू यहाँले देख्नु भएको छ। वास्तवमा त्यो जग्गा एमसीसीले एमसीए का नाममा कब्जा गरेको थियो र त्यो अब जनताको नियन्त्रणमा आएको छ। हामी त्यहाँ कुनै पनि संरचनाको सुरुवात हुन दिने छैन। कृष्ण प्रसादजीले त्यही बोल्नु भएको थियो। हर एक इटा जो त्यहाँ निर्माणका लागि कुनै पनि संरचना बनाउन थपिनेछ त्यहाँबाट हर एक मान्छे मर्न तयार हुनेछ, ढल्न तयार हुनेछ, तर प्रत्येक इटाहरू त्यहाँ ध्वस्त गरिनेछ। त्यो ध्वस्त हुनेछ। त्यहाँ कुनै पनि निर्माण एमसीसीलाई संसदमा आएर कसैले पास भनेर पास हुँदैन। पास भनेको फिल्डमा हुनुपर्छ, पास भनेको स्थलगत रूपमा व्यवहारिक रूपमा स्थानीय तहमा जहाँ परियोजना गर्ने भनिएको छ त्यहाँ पास हुनुपर्छ। हामी पास हुन दिँदैन। यो 501 सदस्यीय प्रतिकार समिति प्रारम्भिक समिति हो। अब यहाँ अहिले जो कब्जा गरेको छ एमसीसीले अधिग्रहणका नाममा त्यो ठाउँमा हाम्रा क्याम्पहरू निर्माण हुन थालेछन्। कराते लगायतको नाइचक इत्यादि घरेलु डन्ठा हतियार, हाम्रो हतियारहरू विदेशी हतियार हुँदैनन्। नेपाली देवी देवताले प्रयोग गरेका हतियारहरू हुन्छन्, धनुबाण हुन्छन्, तरवारहरू हुन्छन्। हामीले प्रयोग गर्ने हतियारहरू नेपाली पूर्वीय दर्शन अनुसार प्रयोग भएका अन्याय र अत्याचारको विरुद्ध सफलतापूर्वक प्रयोग भएका हतियारहरू हुन्छन्। पहिलो चरणमा हामी शारीरिक रूपमा मात्रै प्रतिकार गर्नका लागि यो 501 सदस्यीय प्रतिकार समितिलाई त्यही एमसीसीले कब्जा गरेको जमिनमा क्याम्प खडा गरेर त्यहाँ अब ताइक्वान्डो, कराते इत्यादि लड्न भिड्न सिकाउनका लागि हाम्रो प्रशिक्षण सुरु हुँदैछ। हामी चेतावनी दिन चाहन्छौँ, विनम्रतापूर्वक हामी अनुरोध गर्न चाहन्छौँ, हामी शान्तिपूर्ण रूपमा सम्झाउन चाहन्छौँ कि एमसीसी को कुनै पनि निर्माणका लागि कुनै पनि संरचना त्यहाँ सुरु गर्ने दृष्टता नगरियोस्। यो नेपाली जनताका लागि मान्य हुने छैन। अघि भनिसक्नु भएको छ रामणजीले, नेपाल एकीकरण गर्ने पृथ्वीनारायण शाहको नेपाल विस्तारीकरणको प्रारम्भिक बिन्दु नुवाकोट हो। त्यो ठाउँमा विदेशी चलखेलका लागि नेपालको असंलग्न परराष्ट्र नीतिलाई ध्वस्त गर्नका लागि प्रयास सत्ता पक्ष, प्रतिपक्ष, नागरिक समाज, सञ्चारकर्मी धेरै जसोले, मैले धेरै जसो भनेको छु, ले गरिरहेका छन्। यसलाई हामी सफल हुन दिने छैन। र अर्को कुरा साथीहरू, हामीले जे कामहरू गर्यौं नियन्त्रण इत्यादि जनताको नाममा लिएर आएको विषय, त्यो विज्ञप्ति पनि जारी भएको थियो। त्यसलाई ब्ल्याकआउट गर्ने र हिजो एमसीए को विज्ञप्ति चाहिँ प्रमुखताका साथ प्रसारण गर्ने
सञ्चार माध्यमहरू विदेशी एजेन्टहरू हुन्। ती सञ्चार माध्यमहरू जसले त्यहाँ भएको स्थानीय जनताले रुँदै रुँदै बोलेका विषयहरू, आफ्नो जमिन एमसीसीले कब्जामा लिएको विषयलाई ब्ल्याकआउट गरेर एमसीएलाई आफैले विज्ञप्ति जारी गर्न लगाएर अनि आफै त्यसको समाचार प्रसारण गर्ने सञ्चार माध्यमको नामका विदेशी एजेन्टहरू नेपाली जनताले हर हिसाब गरेर नाम लेखेर राखेका छन्। सुध्रिनुपर्छ। नसुध्रिने हो भने जनताले हिसाब किताब गर्छन् राख्छ। हामी त्यो हिसाब गरिरहेका छौँ। यो हाम्रो लागि होइन, हामी यतिकै बोलिरहेका छैनौँ। र आजको यो पत्रकार सम्मेलनमा उपस्थित भइदिनु भएकोमा साथीहरू सबैप्रति हामी हार्दिक आभार व्यक्त गर्छौँ, धन्यवाद ज्ञापन गर्छौँ। प्रश्नहरू केही छन् भने हामी एकदमै छोटो 5 मिनटमा सक्छौँ, छैन भने हामी अन्त्य गर्छौँ। साथीहरू सबैलाई धन्यवाद। एमसीए गठन आदेश चाहिँ कहाँबाट जारी भयो? नेपाल सरकार र अमेरिकी एनजिओ बीच भएको सम्झौताको नयाँ सङ्गठन भनौँ यो एमसीए नामकरण गरिएको छ। यो आदेश कसले जारी गर्यो? एमसीए चाहिँ कसरी भयो भने 2075 सालको वैशाख 5 गते 2075 साल वैशाख 5 गते नेपाल राजपत्रको खण्ड 68 संख्या 2 मा यो प्रकाशित भयो। 75 सालको मैले अघि बताएँ वैशाख 5 गते नेपाल राजपत्र जो गजेट भन्छ इङ्ग्लिसमा, सरकारका आधिकारिक सूचनाहरू जहाँ प्रकाशित भएपछि त्यो कानुन सरह लागू हुन्छ। यसमा प्रकाशित भयो। यो नेपाल सरकारले गर्यो। यसलाई चाहिँ के भन्यो भने मिलेनियम च्यालेन्ज अकाउन्ट नेपाल विकास समिति। यिनीहरू एमसीए भन्छन्, यसको खास पुरा नाम एमसीए पनि होइन, यसको पुरा नाम मिलेनियम च्यालेन्ज अकाउन्ट। यति त एमसीए भयो। त्यसपछि मिलेनियम च्यालेन्ज अकाउन्ट नेपाल विकास समिति गठन आदेश 2074। यो 74 मा सुरु भयो, तर प्रकाशित चाहिँ 75 को वैशाख 5 मा भयो। यो कसरी भयो भने सुरुमै गएर नेपाली अनुहारका विदेशी एजेन्ट, नेपालका मन्त्री भन्ने विदेशी भागहरूले गएर अमेरिकनहरूसँग, त्यो अहिलेको पनि मन्त्री बनिरहेको एकजना कार्की थर्का मान्छेले अमेरिकामा पहिलो पटक हस्ताक्षर गरेर आइसकेपछि यसको प्रक्रिया सुरु भएको थियो। र उनले त्यसैमा पहिलो पटक नै एउटा यस्तो गठन आदेशद्वारा समिति गठन गरिनेछ। त्यो समितिले सबै काम गर्छ। एमसीसी को विरोध मान्छेले गरिरहन्छन्। एमसीए ले गरेको काममा विरोध गर्न पर्ने जस्तो देखिँदैन। त्यो नेपालकै कानुन बमोजिम चाहिँ राजपत्रमा सूचना प्रकाशित गर्न हुन्छ। अनि हाम्रो विरोध गर्न, एमसीसी को विरोध गर्न मान्छेलाई अल्मल्याइरहने काम चाहिँ एमसीए ले गर्ने भनेर त्यति बेला यो अघि मैले जुन प्रस्तुत गरेँ एमसीसी को दफा 3 को 1 को हमा व्यवस्था गरेको र त्यही नेरी नै एमसीए नेपाल चाहिँ यसरी गठन गर्ने भनेर चाहिँ उल्लेख गरेको छ। म साथीहरूलाई यो पनि प्रस्तुत गर्छु, कृपया जरुरी हुन सक्छ। यो मैले अहिले जो प्रस्तुत गरेँ नि, यो यहाँबाट सुरु भयो एमसीए भनेको। मैले देखाएको 2075 को वैशाख 5 को नेपाल राजपत्र, जसले एमसीए अहिले यसरी भित्रभित्रै काम गरिरहने, मान्छेले विरोध चाहिँ एमसीसी को गरिरहने, तर एमसीए अहिले यसरी विज्ञप्ति जारी गरे जस्तो गर्दै जाने, झुक्याउँदै जाने र नेपालीहरूलाई, नेपाललाई, नेपालको भूमिलाई, नेपालको अस्मितालाई कब्जा गर्ने दिशामा अघि बढाउने षड्यन्त्र त्यति बेलादेखि भएको थियो। यहाँले यो एमसीए कसरी सुरु भयो भन्ने विषयमा सायद मैले प्रश्न गरेँ। त्यसो भएको हुनाले एमसीए ले निकालेको यो जो विज्ञप्ति छ, एमसीसी को एजेन्ट, एमसीए सँग सम्बद्ध कुनै पनि कर्मचारी, यसका एजेन्टहरू, योसँग सम्बन्धित भविष्यमा पनि जागिर खान खोज्ने लगायत पूर्ण रूपमा सावधानीपूर्वक, सचेततापूर्वक आफ्नो माता पिता र छोराछोरीको भविष्य सम्झेर आफूलाई पनि बचाएर अब हिँड्न जरुरी छ। किनकि हामी तस्बिरमा कात्रो बाँधेर निस्किसकेका छौँ। हामीलाई मर्नु पनि डर छैन र नेपाल आमालाई बचाउनका लागि हामीले केही गर्दा कसैलाई केही भयो भने त्यसको जिम्मेवारी त्यो केही गर्न आउनेले नै जसरी लिनुपर्छ उसले लिने कुरा हो। यसरी हामी एमसीए को खोलमा रहेका अमेरिकन एजेन्टहरू, त्यहाँका कर्मचारी, यो विज्ञप्ति जारी गर्ने लगायतलाई गम्भीरतापूर्वक यो अहिले हामीले प्रस्तुत गरेको प्रमाणहरू देखाउन चाहन्छौँ।
र यो खेलमा नलाग्न आग्रह गर्छु। अब एउटा प्रश्न हेर्दै सर के भन्दैछ म के भन्न चाहन्छु जुन तपाईँले कार्की खड्का भनेर इङ्गित गर्नुभयो, तपाईँ पनि एक अधिवक्त तपाईँ पर्ख्नुभएको कारणले अहिले उहाँ कानुन मन्त्री हुनुहुन्छ होइन। उहाँले चाहिँ अहिले कानुन मन्त्री भएको नाताले जुन उहाँले पहिला साइन गरेर आउनु भएको छ एग्रिमेन्ट गरेर आउनुहुन्छ, त्यसमा कुनै कानुन फेरबदल गरेर एमसिसी पास गर्न सजिलो गराउने केही सम्भावना छ? यो चाहिँ धेरै सम्भावनाहरू उहाँहरूले खोजिरहनु भएको छ। अमेरिकनहरूले पहिले नै उनीहरूले दिएको समय जो अघिल्लो वर्षको असार 13 गते थियो त्यो समयसम्म नेपालको संसदबाट पास नभए हामी मान्दैनौँ भनेका थिए। त्यो समय सकियो। अहिले फेरि यिनै कार्कीहरू आइसकेर हामी यसका लागि बडा प्रयत्नरत छौँ, यसलाई हामीले प्रायोरिटीमा राखेका छौँ भनेको कुरालाई उनीहरूले हुन्छ हुन्छ भनेको पनि आयो। यसरी हेर्दा आफैले राखेको उनीहरूको जुन बटम लाइन थियो त्यो क्रस भइसकेको छ। संशोधन गर्नका लागि पनि उनीहरू तयार भएको देखिँदैछ। अमेरिकनहरूले आर्थिक सहयोगका लागि होइन कि उनीहरूको सैन्य रणनीतिलाई जहाँ सफल गराउनु पर्नेछ त्यहाँ एमसिसी पहिला पास भइसकेपछि पनि संशोधन गरेकोलाई पनि मानेर एमसिसीलाई लागू गरिएको अरू देशमा देखिएको छ। यसैले नेपालको पनि पहिलो चरणमै उनीहरूले भनेको समय सीमा क्रस हुँदा पनि उनीहरू किन तयार भइरहेका छन्? यसले देखाउँछ कि आर्थिक कार्यक्रम होइन, यो सैन्य रणनीतिक कार्यक्रम हो। पछिल्लो समय जुन सरकार जुन उहाँहरूकै अहिले सरकार छ उहाँहरूले चाहिँ आफ्नो जुन कार्यक्रम छ होइन त्यसबाट चाहिँ यो एमसिसीलाई चाहिँ हटाएको छ भनौँ केही समयको लागि जुन हटाएको छ, यसमा तपाईँहरूले के बुझ्नुहुन्छ? एमसिसीका लागि उनीहरूले भन्ने विभिन्न तरिकाहरू छन्, तर नेपालमा अहिले जसरी कामहरू भइरहेको छ यो कामले गर्दाखेरि हामी परिणाम हेर्न चाहन्छौँ। हामी कुनै घोषणामा अल्झिन हुँदैन भन्ने म चाहिँ सञ्चारकर्मी साथीहरूलाई पनि विनम्रतापूर्वक हामी सबै नेपाल आमाका सन्तान भएको हुनाले यसलाई बडा हामीले गम्भीरतापूर्वक हेर्नुपर्छ। अहिले यहाँले भन्नुभएको विषय अर्को चालबाजी चाहिँ अमेरिकनहरूको हो। एउटा लास्ट होइन जुन भीमराव हुनुहुन्छ एमालेको नेता, उहाँले चाहिँ एमसिसीलाई चाहिँ सदनमा पेस गर्नुपर्छ, सारा नेपालीलाई बताउनुपर्छ, सही हो भने हो गलत हो भने हो जे हुन्छ सदनमा चाहिँ पेस गर्नुपर्छ भन्ने धारणा पनि राख्नु भएको थियो प्रतिनिधि सभामा। यस भनाइप्रति चाहिँ तपाईँको आफ्नो पार्टीको धारणा चाहिँ के? यदि भीमरावजीले त्यसो भन्नुभएको हो भने वा अरू कसैले पनि भनेको हो भने भन्नुभएको छ मैले तपाईँ हाम्रो आमा, तपाईँ हाम्रो छोरी छोरी दिदी बहिनीलाई आफ्नो घरमा बेडमा अरू परचक्रीसँग सुत्न दिनका लागि के भन्दा रहेछन् परिवारका सबै सदस्यले भनेर सबै साथीहरूको मत बुझ्ने कुरामा ठिक हो कि बेठिक हो भन्दा रहेछन् निर्णय गर्न दिएर अनि आफ्नो बेडमा आमा दिदी बहिनीसँग परचक्रीलाई सुताउने विषयमा निर्णय लिनुपर्छ भनेर भन्यो भने यस्तो निर्णय लिनका लागि प्रस्ताव गर्ने कुरा हुन सक्छ र नेपाल आमाको अस्तित्व लुट्नका लागि कोही आउन दिन हुन्छ कि हुँदैन भन्ने कुरा छलफलको विषय हुन्छ। सिधै अमेरिकी सैन्य रणनीतिक कार्यक्रम नेपालमा भू सैन्य क्याम्प खडा गर्नका लागि दिने कि नदिने भन्ने विषयमा छलफल हुन सक्छ। अस्ति भर्खरै पपुवा न्युगिनीमा गएर अमेरिकी उपराष्ट्रपतिले यो अमेरिकी सैन्य रणनीतिक कार्यक्रम हो, इन्डो पेसिफिक अन्तर्गत एमसिसीमा हामीले पैसा खर्च गर्ने कार्यक्रम नै यही हो भनेर बोलेको कुरा तपाईँ हामी सञ्चार माध्यम र अरू पढे लेखेका मान्छेलाई थाहा छैन? BBC, CNN, Reuters, Fox News, AP, AFP मा हामीले पढेनौँ र सबैले हेऱ्यौँ। हामीले हेरेनौँ तपाईँको चाहिँ यो इन्डो पेसिफिक स्ट्राटेजी 2017 को पेज नम्बर 4, पेज नम्बर 21, त्यसै गरी सन् 2019 को रिपोर्टको चाहिँ तपाईँको पेज नम्बर 38 हेरौँ न। सोझै भनिएको छ यो कि अमेरिकाको विश्वभरि भू सैन्य क्याम्पहरू खडा गर्नका लागि एमसिसीलाई प्रयोग गरिएको हो भनेर सबै हामीलाई थाहा छ। अनि यस्तो विषय छलफल गर्ने, संसदमा राख्ने, संसदले हुन्छ भने पनि हुन्छ भन्ने होइन होला नि। त्यो भएको हुनाले यस्तो विषय लोकतन्त्र भनेको त्यो बहुमतले मान्दैमा ठिक हुन्छ भन्ने होइन। एउटा तथ्यको उद्घाटन गर्नुपर्ने खालको प्रश्न छ यो। त्यो के हो भने हामीले योभन्दा पहिला सन्धि ऐनमा गरेको व्यवस्था
र नेपालको संविधानले कुन कागजात सन्धि हो, कुन कागजात सम्झौता मात्रै, कुन कागजात एग्रिमेन्ट हो, कुन कागजात ट्रिटी हो, कुन कभेनेन्ट हो, कुन आफैमा कन्भेन्सन हो, यसलाई वर्गीकरण गरेर अनि कस्तो खालको कागजात चाहिँ संसदको साधारण बहुमतबाट पास गर्ने, कस्तो खालको 2/3बाट पास गर्नुपर्ने, यही सन्दर्भमा थियो। त्यो महाकालीको चाहिँ सन्धि हो कि सम्झौता हो भन्ने विषयमा, जसलाई 2/3 जरुरी हुन्छ कि साधारण बहुमत जरुरी हुन्छ भन्ने कुरो सांसदहरू बिचमा विवाद भएपछि सम्मानित सर्वोच्च अदालतमा पुगेको थियो। अहिले के गरियो भने संसदमा प्रस्तुत हुने अन्तर्राष्ट्रिय सम्बन्ध रहेका कुनै पनि कागजातलाई एउटै भाँडामा सन्धि भनेर हालिदियो। जुनसुकै कागजात संसदबाट अन्तर्राष्ट्रिय सम्बन्ध स्थापित गर्ने गरिकन पास हुन्छ त्यो सन्धि हो भनेर सन्धि ऐनमा पनि संशोधन भयो। यो संशोधन भइसकेपछि के भयो भने अहिले यो विषय यो भन्दा पूर्व चाहिँ चिनियाहरूले गरेको 56 अर्बको सहयोगका लागि संसदमा प्रस्तुत गर्नु परेन त। तर यसका लागि संसदमा किन लानु पर्यो? किन तपाईको चाहिँ यो भन्दा पूर्व डाक्टर एकजना कतिवटा थरका मान्छे थिए, यिनी चाहिँ अर्थमन्त्री भन्ने पटक पटक चाहिँ सोर्सबाट मात्रै जागिर खाँदै खाँदै पछि सोर्सबाटै मन्त्री भएका, उनले संसद सचिवालयमा प्रस्तुत गरेको यो प्रस्ताव हो एमसीसीसँग सम्बन्धित। जाँदै क्लोज गरेर खिच्नुभयो होइन? तपाईँ चाहिँ जान सक्नुहुन्छ यसको सबैभन्दा प्रथम पृष्ठको अन्तिम अनुच्छेदको तेस्रो लाइनमा उहाँले यस्तो मजाले भन्नुभएको छ, वास्तवमा यो संसदमा प्रस्तुत गर्नुपर्ने प्रकृतिको कागजात थिएन, तर यस पूर्व नै हाम्रै साथी अमेरिकन एजेन्ट जोसँग हामी पैसा बाँडीचुँडी खान्थ्यौँ, ती मान्छे भनेका तिनै कार्यकर्ताका थिए, तिनले अमेरिकामा गएर सही गरेर आइसकेको भएको हुनाले संसदमा प्रस्तुत गर्नुपर्ने प्रकृतिको नभए पनि संसदमा प्रस्तुत गरेको छु भनेर लेखेका छन्। नेपाल सरकारको छाप हो नि यो सबभन्दा माथि गयो संसद सचिवालयबाट आधिकारिक रूपमा। यो अहिले विचाराधीन रूपमा तपाईँको सम्मानित सर्वोच्च अदालतमा रहेको छ। सम्मानित सर्वोच्च अदालतमा विचाराधीन रूपमा रहेको विषय हामीले नै प्रस्तुत गरेको भएको हुनाले हामीले चाहिँ म अहिले यो अरू चाहिँ अब गोप्यताको कारणले पनि गर्दिनँ, प्रस्तुत गरिसकेका छौँ। जहाँ अहिले यहाँले भन्नुभएको विषय उनले पनि भनेका छन् कि यो संसदमा प्रस्तुत गर्नुपर्ने थिएन। अब अर्को कुरा हेर्नुहोस्, इट्स अ कम्प्याक्ट। If you go through all of the legal literature, including Constitution, Acts, Treaty Act, it doesn't deal with such types of any compact. यसले कुनै पनि कम्प्याक्टको बारेमा उल्लेख गर्दैन। हामी सन्धि सम्झौताहरू मात्रैको बारेमा कुरा गर्छौँ। हाम्रो कानुनमा के छ? नेपालको कानुनमा कहीँ पनि यो मिलेनियम च्यालेन्ज कम्प्याक्ट भन्छ यसलाई। कम्प्याक्ट भनेको सम्झौता हो रे, सहमति हो रे। कम्प्याक्टको हामीले शब्दको शब्दार्थ, भावार्थ, लक्ष्यार्थ, गुणार्थ हेरेपछि मात्रै त्यसको यथार्थ निस्किन्छ। कम्प्याक्ट भनेको तपाईँसँग कम्प्याक्ट क्यामेरा छ अरे, यसले टेलिभिजन हेर्न सक्नुहुन्छ, सायद टेलिभिजन यसमा चल्दैन। अहिले टेलिभिजन पनि त्यहाँ हेर्न मिल्ने, तपाईँको क्यामेरामा रेडियो बज्दैन, मोबाइलमा बज्ला। जुन क्यामेरामा तपाईँले रेडियो हेर्न सक्नुहुन्छ, टेलिभिजन हेर्न सक्नुहुन्छ, रेडियो सुन्न सक्नुहुन्छ, पत्रिका पढ्न सक्नुहुन्छ र त्यसले तपाईँको बाटोमा हिँड्दै गर्दाखेरि बाटोको लोकेसन देखाउँछ, यो कम्प्याक्ट क्यामेरा हो। कम्प्याक्ट डिस्क भन्ने आउँथ्यो नि पहिला, त्यो यसरी कम्प्याक्ट हुन्छ कि त्यो एसिमुलेट हुन्छ त्यसको फिचरहरू, त्यसको नेचरहरू। कम्प्याक्ट भनेको एकै ठाउँमा आएर सबै मिसिने, जोडिने, बहुरूपी होइन, बहुरूपी होइन, बेग्लैलाई ल्याएर एकै ठाउँमा जोडेर आफू जस्तै बनाइदिए। कम्प्याक्ट कार आएको छ अहिले विश्वमा, हेर्नुहोस्। कम्प्याक्ट डिस्क, कम्प्याक्ट क्यामेरा जस्तै कम्प्याक्ट कार आएको छ। यसले अहिले यो मिलेनियम च्यालेन्ज कम्प्याक्ट, मिलेनियम कति वर्षको अवधि हो तपाईँलाई थाहा छ? यति लामो अवधिसम्मका लागि विश्वलाई च्यालेन्ज गर्ने, मिलेनियम टाइम स्प्यानका लागि विश्वलाई च्यालेन्ज गर्ने, त्यसैले मिलेनियम च्यालेन्ज कम्प्याक्ट, अरूलाई आफूसँगै मिलाइदिनेलाई कम्प्याक्ट भन्छ। यसको खास कुरा यो, अब यो मिलेनियम च्यालेन्ज कम्प्याक्ट भन्ने चाहिँ, यस्तो कम्प्याक्ट भन्ने चाहिँ नेपालको कुनै कानुनमा छैन। नेपालको सबैजसो कानुनहरू अफिसियली तपाईँको चाहिँ इङ्ग्लिस भर्जनमा ट्रान्सलेटेड छन्, सन्धिहरूमै छैन, संविधानमा छैन, कहीँ कतै छैन। यो कम्प्याक्ट भन्ने कुरा चाहिँ संसदमा प्रस्तुतै गर्न मिल्दैन, किनकि कस्तो कागज प्रस्तुत गर्ने भन्ने कुरा चाहिँ हाम्रो संविधानमा र सन्धि ऐनमा छ। त्यहाँ हुँदै नभएको कुरा ल्याएर प्रस्तुत गर्ने यो त होइन होला। यसो भएको बेला अघि यहाँले भन्नुभएको जो छ सन्दर्भ कि सन्धि हो कि सम्झौता हो कि यो कागजै प्रस्तुत गर्नुपर्ने खालको हो कि भन्दाखेरि यो संसदमा प्रस्तुत गर्नुपर्ने प्रकृतिको कागज होइन
हामीले चाहिँ यो विषयमा पनि प्रमाणित प्रारूपमा चाहिँ छलफल गर्न चाहेका छौँ। म साथीहरूसँग बिदा लिन्छु, माफी चाहन्छु। त्यसपछि अघि अरू साथीहरूले प्रश्न सोध्नुपर्ने थियो र अहिले माफी चाहन्छु। धन्यवाद। हामी पुनः यहाँलाई हार्दिक आभार व्यक्त गर्छौँ, धन्यवाद ज्ञापन गर्छु र कार्यक्रम सायद धन्यवाद उन्नत लोकतन्त्र पार्टी अध्यक्ष स्वागत नेपालजीलाई। हामीले आज एमसिसीले अधिग्रहण गरेको जमिन उन्नत लोकतन्त्र पार्टी एडिपी र स्वतन्त्र राष्ट्रिय अभियान नेपालद्वारा जनताको नियन्त्रणमा लिएको र आगामी सँगसँगै कार्यक्रमका बारेमा गरिएको पत्रकार सम्मेलनमा सम्पूर्ण उपस्थित र पत्रकार साथीहरूलाई एकदमै धेरै धेरै आभार तथा धन्यवाद ज्ञापन गर्न चाहन्छु। र आजको कार्यक्रम यही अन्त्य भएको जानकारी गराउँदै हामीले केही चिया बिस्कुटको पनि व्यवस्था गरेको हुनाले हामी सँगै बसेर चिया बिस्कुट लिएर हामी बिदा हुन्छौँ। हस् त।